मैले भने एकछिन बोकेर यस्तो छ कि यो चाहिँ गरेर बसिरहेछ पनि घुमिरहेको छ यस्तो छ बिचमा चाहिँ हामी पुग्यो खुसी लाग्यो Aku yang paling tinggi lah, yang gimana? Ini bahasa kan?
छ हामी कस्तो फेरि थियौँ त्यति बेला यहाँ चाहिँ हेर्नुहोस् यस्तो राम्रो छ ल मामा एउटा फर्किदियो के छ नि अन्त काट्दा भइहाल्छ नि पैसा छ नि मामाको 200 ल बजाए भने कस्तो लाग्यो तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् न मामाले चाहिँ पहिले यहाँको रक्सीको उयो त पनि उयो बट त्यहाँ चाहिँ उयो चराचुरुङ्गीको घर आफ्नो जातको घर यो चाहिँ नेपाली हाउस यो चाहिँ नेपालीहरू बस्ने जू नानी नि होला अहिले फोटो खिचिदिनु हुन्छ झरे सुन्नुभयो त यहाँ चाहिँ तपाईँले बस्नुहोस् होइन ठ्याप्पै ठ्याप्पै बस्ने फोटो खिच्ने मलाई पनि ए कस्तो लाग्यो 1.5 घन्टामा चाहिँ हामी आइपुग्यौँ मामाले चाहिँ भन्दै थियो हामीलाई 2-3 घन्टा लाग्छ भनेर हजुर पानी आयो आउनु न छिटो दामी छ एकदम पानी आयो अलिक छिटो आउनु मेरो मामाको छोराहरूले चाहिँ यहाँ बनाउनु भएको मेरो मामाको छोरा चाहिँ बित्नु भयो तर पनि यो सम्झना यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो नजरिया सफा दियो यो चाहिँ हाम्रा भाबी हाम्रा सोल्टिनी अब यो चाहिँ के पो भन्नु भयो यस्तोलाई के पो यो चाहिँ यो दुर्बिन डाँडा यहाँ चाहिँ टिकट सिस्टम छ तर अब हामी चाहिँ टिकट गर्ने मान्छे थिएन र चाहिँ हामी पस्यौँ हो टिकट गर्ने आइहाल्यो भने हामी टिकट गर्ने हो हामी चाहिँ यहाँ पस्यौँ ऊपर के भन्छु पसेको थिएन यहाँ थिएन छैन अब होइन हामी चाहिँ अब यहाँ माथि पस्नु पर्ने अरे कि हेर्नु त यहाँ माथि पस्नु पर्ने हो हामी चाहिँ होइन बोट हाउस यसलाई चाहिँ बोट हाउस भन्छ बोट हाउस यो सिँढी पनि फेरि फेमिली बोटेको सिँढी जस्तो लाग्यो यो सिँढी बोट हाउस हो यो चाहिँ उयो चराचुरुङ्गी बस्ने बनाइदिएको
बट हाउस तर दामी है एकदम दामी बाहिरको हेर्नुस् यो मटेरियल्सहरु पनि एकदम दामी है भाउजू भाउजू तपाईँले मैले यहाँ खिचेको क्या भित्तामा भाउजू यहाँ भित्तामा खिचेको हेर फोटो करेला चाहिँ पछि करेला चाहिँ हो खै पछि यति होला नि कुन बस पछि भिडियो गर्दा पर्छ लो भिडियो गर्दा पनि गर्दैन फोटो गर्दैन खाजाको टाइम भएको छ गाइस गाइस यहाँ कसले काम गरेछ न गाइस म मात्र एक्लै छु यहाँ देख्नु हजार खाएर सबै घुमिसक्यो दामी लाग्यो यो जग्गाहरू फौलाखा भन्ने ठाउँ पनि घुम्नु पाएँ दामी लाग्यो यहाँ त गेट लागेको रहेछ हेलो गाइड अब हामी चिया खाँदैछौँ हामी चाहिँ खाजा खाएर हो चियाहरू खाएर सबै खाएर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ फेरि हामी फर्किँदैछौँ किनकि आज मौसम धेरै खराब हुँदैछ हो मौसम खराब भएको कारणले गर्दा अब टाढो छ त्यही 200-300 किलोमिटर टाढोको लागि अब खाजाहरू खाएर चाहिँ अब हामी फर्किँदैछौँ हो यो भिडियोलाई देख्न सक्नुहुन्छ
बडा माथि त्यो पनि मेजर मदिनु गाइस म चाहिँ ब्लू लगे मैले पनि ब्लू तपाईले मान्ने माथि त किन ब्लू चाहिँ ब्लू गर्छ यसले चाहिँ ब्लू करेन्ट दिन्छ करेन्ट होइन खादैन हो रक्सी होइन त्यो अन्त यो त रक्सी होइन एनर्जी ड्रिंक मलाई चाहिँ नि यो भिडियोलाई चाहिँ स्पिडमै बनाउनु सक्छु यो चाहिँ हाम्रो भेना लागि झ्यालमा म त्यहाँ ल्याउँछु ल कस्तो प्रकारले बनाउँदैछ गाइस यहाँ म देखाउँछु झ्यालमुरी के भन्छ यसलाई के लगाएको छ यहाँनिर यहाँनिर यति बेसी सामान लाग्छ यस्तो बेसी यहाँ अक्काबरे मटर कुरकुरे त्यहाँदेखि मकै अनि दुध चिया हो चिनी चियाहरू ल्याएको छु यहाँ स्टेनहरू छ यहाँनिर हाम्रो मामा हामीलाई बाटो देखाउने यो ठाउँमा ल्याइपुऱ्याउनु हुने हाम्रो राइड गर्ने मामा हुनुहुन्छ यदि यो ठाउँमा आउनु पर्यो भने चाहिँ उहाँलाई भन्न सक्नुहुन्छ तपाईँले यो ठाउँ चाहिँ एकदमै सिक्किमको ठुलो बिच जङ्गलमा पर्छ यहाँनिर चाहिँ उस्तै त्यस्तो आउनु सक्दैन अनि तपाईँले यो भ्लगमा यो भिडियोमा फर्स्ट यहाँको भ्यू पोइन्टलाई देख्दै हुनुहुन्छ मेरो फर्स्ट मेरो भिडियोमा तपाईँले देख्दै हुनुहुन्छ यो ठाउँलाई सायद इन्टरनेटमा यो ठाउँलाई देखेको छ कसैले पनि र आजको यो पोइन्टलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ अनि यहाँनिर चाहिँ अहिले भर्खर गाडीहरू पनि आउने यहाँनिर बाटोहरू बनाएको छ हिँड्न सक्ने चाहिँ गाडीमा तर यहाँ चाहिँ सानो गाडी आउनु सक्दैन ठुलो गाडीहरू लिएर आउन सक्नुहुन्छ यो ठाउँलाई चाहिँ तर हामी चाहिँ जङ्गलको बाटो भएर हिँडेर आएको पाताल पुग्यो त्यहाँदेखि पर के अरे गाइस अब चाहिँ भने हामी सबैजनाले खाजाहरू खाएर सकिसकेको छ हो र अब चाहिँ हामी एकछिन वेट गरेर चाहिँ अब हामी फर्किँदैछु गाइस हो र यो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला लाइक गरिदिनुहोस् भिडियोलाई मन परेको लाइक गरिदिनुहोस् अनि च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनुहोस् है सब्स्क्राइब गरिदिनुहोस् एकदमै भिडियोलाई शेयर
सबैजना बिदा हुँदैछौँ। धन्यवाद। हजुर त्यो झालमुरी चाहिँ बिग्रिन्छ यहाँ समाना झालमुरी खान नसकेर यता पनि रहेछ होइन हिरोनी जस्तो छिरो जाने हेलो यस यस हेलो याङ्की जिन्दाबाद